नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। दर्शकबिन, यहाँलाई थाहा नै छ, हामी नेपालीहरूको महान पर्व तिहारको यो माहौलमा छौँ। आज लक्ष्मी पूजा। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू देश विदेश जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो परिवारको तर्फबाट ह्याप्पी तिहार भन्न चाहन्छौँ। धुमधामको साथ मनाउनुहोला सबै भव्य तरिकाले र सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य, सुख, शान्ति अनि समृद्धिको पनि हामी कामना गर्दछौँ। र आज हामी यो माउन्टेन संवादमा विशेष गरी तिहारको माहौलमा छौँ। तिहारको संवाद त गर्ने नै छौँ र सँगसँगै यो तिहारपछि राजनीतिक गर्मागर्मी पनि बढिरहेको छ। सबै राजनीतिक दलहरूको अधिवेशनहरू अगाडि बढिरहेको छ। चुनावी माहौल आउँदैछ, त्यसले गर्दाखेरि अब आफ्नो पक्षमा जनमत पार्नको लागि सबै राजनीतिक दलहरू दौडधुपमा हुनुहुन्छ। र विशेष गरी आज हामी नेकपा माओवादी केन्द्रको विषयमा चर्चा गर्दैछौँ र चुनावको एजेन्डा त छँदैछ, सँगसँगै आज हामी विकास र समृद्धिको विषयमा चर्चा गर्छौँ। किनभने आम नागरिकले खोजेको भनेको विकास हो, समृद्धि हो। विकासको लागि, समृद्धिको लागि आफ्नो गाउँघरलाई विकासको दिशातिर अगाडि बढाउनको लागि ती राजनीतिक दलका पात्रहरूले के कस्ता काम गर्नुभयो त? उहाँहरूले आफू नेता भइरहँदाखेरि म देशमा समृद्धि ल्याउँछु, सुख दिन्छु, जनताको हरेक सपना दुःख सुखमा साथ दिन्छु, यानि कि सिंहदरबारको अधिकार गाउँघरमा पुर्याउँछु भनेर प्रतिबद्धता जाहिर गर्नुभएको थियो। त्यो प्रतिबद्धता अनुसार कतिको काम गर्न सक्नुभयो त? आज हामी प्रश्न पनि गर्नेछौँ। विशेष गरी संवादमा हामी ती पात्रहरूलाई बोलाउँछौँ जसले समाज परिवर्तन गर्छौँ भनेर हिँड्नुभयो। त्यति मात्र होइन, गाउँ, समुदाय, क्षेत्र, देशमा आर्थिक, सामाजिक, राजनीतिक सबै विविध पक्षमा सुधार गर्छौँ र देशमा सुखी नेपाली जनताको मुहारमा खुसी दिन्छौँ, सुख शान्ति दिन्छौँ, समृद्धि ल्याउँछौँ भनेर एउटा प्रतिबद्धता, सपना देखाउनु भएको थियो। त्यो पुरा गर्न उहाँहरू कतिको सफल हुनुभयो त? यो विषयमा संवाद गर्नको लागि प्रतिनिधि सभा सदस्य, त्यसै गरी नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता गङ्गाबहादुर दोङ बम ध्वजलाई आज हामीले कार्यक्रम माउन्टेन संवादमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? सर्वप्रथम त तिहारको माहौलमा छौँ, लक्ष्मी पूजा आज। यहाँलाई सुख शान्ति अनि समृद्धि साथै दीर्घायुको पनि हामी कामना गर्दछौँ। धन्यवाद। हजुरहरूलाई पनि शुभकामना छ। माओवादी केन्द्रको कुरा गरौँ सुरुमा, होइन? तपाईँ लगभग 30 वर्ष भयो राजनीतिक क्षेत्रमा लाग्नुभएको, त्यसमा पनि एउटा माओवादी केन्द्रको म नेता हुँ भनेर तपाईँ आफ्नो समुदाय समाजमा चिनिएर केही गर्छु भनेर अगाडि बढेको नेता। तपाईँले के गर्नुभयो 30 वर्षमा भनिदिनुहोस् न। हाम्रो लगभग अब मेरो राजनीतिक यात्रा 30 वर्ष भयो। 30 वर्षको दौरानमा झन्डै 60% चाहिँ मेरो सङ्घर्ष, अहिले पनि हामी सङ्घर्षमै छौँ। तर पेचिलो सङ्घर्षमा हामी 10 वर्ष जनयुद्धको क्रममा सुरुवातदेखि नै जो इनिसिएसन हामीले नै लियौँ, त्यहाँबाट हाम्रा पाइलाहरू सुरु भयो। हजुर। त्योभन्दा अगाडि हाम्रो तयारीको चाहिँ चरणमा थियौँ। हामी तयारीको चरणमा पनि सङ्घर्षको प्रक्रियाहरू अगाडि बढी नै राखेका थियौँ। हामीले 10 वर्ष जनयुद्ध सुरु गर्दै गर्दा र लड्दै गर्दा धेरै आरोह अवरोहहरू पार गर्दै र त्यसको जुन एजेन्डा थियो र त्यो एजेन्डालाई स्थापित गर्नका लागि हामी फेरि 62-63बाट शान्ति प्रक्रियामा प्रवेश गरेर यहाँसम्म आएका छौँ। त्यसैले यो बिचको फेरिस्त त म भन्न सक्दिनँ, किनकि अब हामीसँग टाइमको पनि अभाव हुन्छ, नभए यो त धेरै लामो हुन्छ। सङ्घर्षबाट तपाईँको राजनीतिक यात्रा पाइला सुरु भयो। हिजोको सङ्घर्षको दिन चाहिँ कस्तो थियो तपाईँको, त्यो सम्झिन चाहन्छु हामी।
होइन त्यो त अविस्मरणीय नै हुन्छ हतियार किनभने बोक्ने, अब त्यो त मर्ने र मार्ने मार्ने मात्रै थियो नि त अब हिजोको त्यसको सङ्घर्षको दिन, निशाना हैन? त्यतिखेर सङ्गठनको रूप फौजी थियो र सङ्घर्षको रूप युद्ध थियो। एजेन्डा के थियो सङ्घर्षको रूपमा? चाहिँ एजेन्डा हुन्छ मुद्दा, चाहिँ मुद्दा मामिला त्यो हामीले मान्यता त्यो हामीले अहिले भोगिराखेका छौँ, हामीले अवलम्बन गरिराखेका छौँ। आजको संविधान जो हामीले यहाँ बोलिराखेका छौँ, तपाईँ र मेरो संवाद भइराखेको छ, अच्छा यो संवाद कहाँबाट प्राप्त भयो अथवा हामीले कसरी चाहिँ यो संवाद हुन पुग्यो भन्ने विषयसँगै सम्बन्धित छ। यसको मतलब त्यसको एजेन्डा चाहिँ के थियो त भन्दा हामीले कहिलेकाहीँ बिर्सिन पनि सक्छ। अहिले जो हामीले संविधान अवलम्बन गरिराखेका छौँ, यो हामीले चाहिँ भोगिराखेका छौँ, यो संविधानको एजेन्डा माओवादीले हिजो संविधान सभाबाट संविधान निर्माण गर्नुपर्छ, जनताको प्रतिनिधिबाट बनाउनु पर्ने हुन्छ, त्यो सबभन्दा लोकतान्त्रिक र प्रजातान्त्रिक हुन्छ भन्ने हिसाबले त्यो एजेन्डा अगाडि सार्यौँ। त्यसो भइसकेपछि त्यसले के चाहिँ त्यो भित्रको कम्पोनेन्ट चाहिँ के हो त भन्ने सवालमा सङ्घीयता, मुलुकमा एकात्मक राज्य प्रणाली थियो, सङ्घात्मकमा अहिले हामी दौडिराखेका छौँ। मुलुकमा राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो र गणतन्त्र हुनुपर्छ भनेर भन्यौँ। तर सङ्घीयता ल्याएपछि त भयो त के? सङ्घीयताले होइन, त्यसरी त अब मिनिमाइज गर्नै मिल्दैन, किनभने सङ्घीयताको कार्यान्वयनमा चाहिँ पाटामा केही कमी कमजोरी होला, तर सङ्घीयताले धेरै राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ। यसमा अधिकारलाई चाहिँ सङ्कुचित गर्ने भन्दा अधिकारलाई विनाश गर्ने हो। अधिकारलाई विनाश गर्दै तपाईँको चाहिँ एउटा गाउँपालिकामा अथवा एउटा गाविसमा जति चाहिँ यो मुलुकको केन्द्रबाट त्यसलाई डेलिभर गरिराखेको थियो, आज तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका, स्थानीय तहहरू बनाइसकेपछि तिनको आफ्नो सरकार, संवैधानिक अधिकारसहितको सरकार बनेको छ र त्यसले चाहिँ राम्रो चाहिँ नतिजाहरू दिइराखेको छ। हरेक घटनाक्रमहरूमा तपाईँ हेर्नुहोस्, कोभिडको बेलामा हेर्नुहोस्, र चाहिँ म त भन्छु यदि स्थानीय तहहरू चाहिँ नभएको भए यो भद्रगोल हुन्थ्यो। तिनको सरकारले तिन चाहिँ स्थानीय तहहरूमा नै धेरै कन्ट्रोल भएर अहिले यो त चाहिँ पोजिटिभ कुरा हो। तर साथसाथमा विकासको प्रक्रियामा अथवा चाहिँ हाम्रो गाउँमा, हाम्रो बस्तीमा, हाम्रा चाहिँ उसमा विकास निर्माणको प्रक्रियामा उसको निगरानी छ र उसले आफ्नो तरिकाले चाहिँ त्यहाँ डेलिभर गरिराखेको छ। त्यसैले यो सङ्घीयताले चाहिँ के गर्यो त भनेर क्वेसन गर्दा यसलाई खर्चिलो, अलिकति झन्झटिलो, खोइ सङ्घीयता आउनु त आयो, कहाँ आयो भन्ने खालको प्रश्न पनि आउन थाल्यो नि त। होइन, यो सङ्घीयता विरोधीहरूले भनेको कुरा हो। म त भन्छु यहाँले क्वेसन गरिराख्नु हुँदा तपाईँको यत्रो युद्धको, क्रान्तिको अथवा आन्दोलनको उपलब्धि चाहिँ के हो त भनेर चाहिँ क्वेसन गरिराख्दा त्यो उपलब्धि भनेको सङ्घीयता हो। माओवादीले उपलब्धि चाहिँ सङ्घीयतालाई ठान्छ? होइन, माओवादीको एजेन्डा नै यही हो। माओवादीको एजेन्डा नै यही हो। उपलब्धि ठान्ने होइन कि एजेन्डा यही हो। त्यसो भए सङ्घीयता हतियार भने चाहिँ त्यो लक्ष्य पुरा गर्नका लागि गरिने चाहिँ सङ्घर्ष हो। मैले अघि नै भने यो 10 वर्षको चाहिँ क्रान्तिको बेलामा, युद्धको बेलामा उसको सङ्गठनको रूप चाहिँ फौजी हो र त्यसको सङ्घर्षको रूप चाहिँ युद्ध हो। किन त्यो त घोषित चाहिँ युद्ध लडेको हो नि। अब त्यसको चाहिँ जुन उद्देश्य र एजेन्डाहरू चाहिँ कहाँ छ त भन्दाखेरि अहिले हामीले संविधानमा देखेका छौँ नि। तर संविधानको कागजमा मात्रै सीमित भयो, खोइ त जनताले अधिकार पाएका, सुख सुविधा पाएको, होइन त्यसरी भन्न पाउनुहुन्न नि त।
त्यसरी भन्न पाउनुहुन्न नि। बताइदिनुहोस् न, चाहिँ यो तपाईँको आफ्नै चाहिँ गाउँको कुरा गरौँ न, तपाईँको आफ्नो क्षेत्रको कुरा गरौँ। तपाईँले आफ्नो क्षेत्रमा के गर्नुभयो भन्नुहोस् त। होइन, अब यसमा तपाईँको हामीले के क्षेत्रका गर्यौँ? जनता खुसी छन्? के खुसी दिनुभयो त होइन, तपाईँले? खुसी त किन नहुने नि। अब हामी निर्वाचित भइसकेपछि हजुर, जो मेरो निर्वाचन क्षेत्रकै कुरा गर्नुभयो तपाईँले, मेरो निर्वाचन क्षेत्रमा विद्युतीकरण भइराखेको थिएन, हजुर, अहिले कम्प्लिटली विद्युतीकरण भएको छ उहुँ, मेरो निर्वाचन क्षेत्रमा। र चाहिँ एउटा मात्रै चाहिँ बाटो पिच थियो, अहँ, त्यो पिच बाटो भनेको बिपी राजमार्ग। अच्छा, अहिले मेरो निर्वाचन क्षेत्रमा कम्तीमा 6 देखि 8वटा बाटोहरू पिच भएको छ उहुँ, हाम्रो पहलले। हामीले प्रत्येक गाउँपालिकाको सदरमुकाममा पुग्ने, गाउँपालिकाको है, फेरि हजुर, जिल्लाको होइन, ठिक छ, गाउँपालिकाको सदरमुकाम पुग्ने बाटोहरू पिच गर्नुपर्छ, कालोपत्रे हुनुपर्छ भनेर भन्यौँ। उहुँ, अहिले 2टा मात्रै गाउँपालिकामा पिच भएको छैन। अब यो वर्ष त्यो 2टै पुरा हुन्छ अँ, सडकको काम अगाडि बढेको छ। होइन। अनि त्यसपछि हामीले अर्को कुरा चाहिँ खानेपानी, उहुँ, त्यो मौलिक हकभित्र पनि पर्छ त्यो। अच्छा, खानेपानीलाई कम्तीमा अहिले हामीले चाहिँ 2 वर्षभित्र कम्प्लिट गर्ने भनेर उहुँ, काम अगाडि बढिसकेका छ। र त्यसमा यतिले मात्रै विकास हुन्छ त? उहुँ, विकास त बाटो बनाएर मात्रै विकास त हुँदैन। उहुँ, विकास त खानेपानी मात्रै दिएर नि चाहिँ विकास हुँदैन होला। हो, बिजुली बत्ती बालेर मात्रै त चाहिँ विकास त हुँदैन होला। विकास त्यसको गरी निरन्तर विकास चल्ने भनेको प्रक्रिया हो नि त। त्यो प्रक्रिया चल्दै जान्छ। अर्को आउँछ, म आउँछु, फेरि आउँछु, अर्को आउँला, त्यसले गर्ने कुरा हो। अँ, तर मूल कुरा चाहिँ हाम्रो जिउने कुरा हो। उहुँ, त्यो जिउने जीवन बाटो स्तर। चाहिँ त्यो बाटो चाहिँ हामीले पुरा गर्न सक्छै सक्दैन, अब त्यहाँ रह्यौँ। उहुँ, हामीले हिजो चुनावमा जाँदै गर्दा के भन्यौँ भने समृद्ध नेपाल, सुखी नेपाली भन्दै आयौँ। अहँ, अब त्यो सुखी नेपाली चाहिँ के हुनसक्छ त भन्दा मैले भन्दै आएको थिएँ, हजुर, 40 लाख नेपालीहरू जो आफ्नो रोजीरोटीको लागि उहुँ, विदेश हिँड्नु परेको छ। आफ्नो परिवार, समाज, इष्ट मित्र सबै गाउँ सबै छोडेर हिँड्नु परेको छ। जसले 40 लाख नेपालीहरू नेपालमा भित्याउन सक्छ, जसले आफ्नो परिवारमा सुखी ढङ्गले बस्न सक्छ, बस्न पाउँछ, र त्यो हिसाबले हामीले स्थापित गर्न सके पछि मात्रै चाहिँ सुखी नेपाली हुन्छ। उहुँ, होइन भने यो सुखी नेपाली त कसरी हुन्छ त? अहँ, त्यो क्वेसनहरू रेज गरिराखेका छौँ हामीले। हजुर, भनेपछि नारा अहिले त निकै नै राम्रो घन्काउनु भयो तपाईँहरूले, होइन? सुखी नेपाली, त्यो त- समृद्ध नेपाल। अहिले पनि हरेक जनताको मन मुटुमा बच्चादेखि वृद्धसम्म बसेको छ कि सुखी नेपाली, समृद्ध नेपाल कहिले आउँछ, कहाँ छ, कहिले पाउँछौँ भनेर प्रतीक्षामा छन् कि जनता। यो चाहिँ माओवादीले पुरा गर्न सक्छ? माओवादीले मात्रै त यो त पुरा गर्न सक्ने स्थिति पनि नहुन सक्छ। किन? तर त्यो साहस, माओवादीले उठाएको त्यो एजेन्डा शक्ति चाहिँ छैन यो हो। शक्ति छ। माओवादीसँग? यसको मतलब मैले भन्न खोजेको अहँ। अहिलेको चाहिँ राजनीतिक चाहिँ सिनेरियोमा, उहुँ, अहिलेको राजनीतिक सिनेरियोमा हामी हिजो चाहिँ नेकपा भयौँ, हजुर, हामी नेकपा भयौँ, र यो मुलुकको शासन सत्ता जसको बागडोर चाहिँ उहुँ, नेकपाले समातेको थियो। उहुँ, र यदि त्यो नेकपा चाहिँ नेकपा नै रहिदिएको भए हजुर, त्यो एजेन्डाहरू कार्यान्वयन गर्ने सवालमा उहुँ, अलिकति तागत र फुर्तिलो पैदा हुन्थ्यो। अहँ, आज हामी त्यहाँबाट अलिकति चाहिँ फरक ढङ्गले हिँडिराखेका छौँ। उहुँ, आज कोलिसन गभर्मेन्ट चाहिँ कोलिसन चाहिँ सरकार बनाइराखेका छ, हजुर, बनिराखेका छ। सायद यो सरकारको उद्देश्य पनि त्यही छ। उहुँ, तर त्यो उद्देश्यको सँगसँगै हामी निकट भविष्यमा, धेरै टाढा छैन, निकट भविष्यमा हामी चुनावमा जाँदैछौँ। उहुँ, यो चुनावको परिणतिहरू के आउँछ? किन हामीसँग संवैधानिक सङ्घर्ष चाहिँ टार्न सक्दैनौँ, हजुर, हामी संविधान संशोधन त गर्न सक्दैनौँ, र संविधानले निर्दिष्ट गरेका अनुसारले हामी चुनावमा जानैपर्ने हुन्छ।
र चुनावले ल्याएको परिणामले हामीले के चाहिँ आकार ग्रहण गर्न सक्छौँ त? तर मेरो प्रश्न त्यसैले यो मैले यहीँनिर तपाईँको प्रश्नमा आउन खोजेको। त्यसैले माओवादीले चाहिँ गर्न सक्दैन त गर्छ, गरेर नै प्राप्त गरेको हो, आन्दोलन गरेर नै प्राप्त गरेको हो। र जसले आन्दोलन गर्यो, जसले कुर्बानी, त्याग, तपस्या, बलिदान दियो, तिनको सबभन्दा बढी कर्तव्य र जोड हुन्छ, उसको दायित्व हुन्छ। तर किन समृद्धि हुन सकेन? के समृद्धिको नेतृत्व माओवादीले गर्न सक्छ कि सक्दैन भन्दा सक्छ, गर्नुपर्छ। त्यसले जसले चाहिँ बढी चाहिँ मेहनतका साथ अगाडि आयो र ल्यायो र त्यसको नै दायित्व हुन्छ, त्यो गर्न सकिन्छ। अब त्यसको साइज चाहिँ अब चाहिँ हामी निकट भविष्यमा चुनावमा जाँदैछौँ। तर हेरिरह हो नि त, सत्तामै छ त अहिले पनि त माओवादी केन्द्र, खोइ त छ अहिले माओवादी होइन। अब यो त के हुन्छ भने सत्तामा हुँदा र बाहिर हुँदा त्यस्तो फरक त हुँदैन। कार्यान्वयन पाटामा कतिपय अवस्थामा सरकारमा हुँदा राम्रै गर्न सक्छ र अहिले पनि राम्रै गरिराखेको छ भन्ने लाग्छ। र अहिले एउटा कुरा चाहिँ के हो भने एउटाले यो व्यवस्था भत्काउन खोजिराखेको छ। यो व्यवस्था, यो राज्य व्यवस्था नै, यो संविधान नै चाहिँ कोल्याप्स गर्ने दिशातिर लागिराखेको छ। चरित्र कस्तो देख्यो भने कहिले नेकपासँग मिल्ने, कहिले यता मिल्ने, एक ठाउँमा चाहिँ नबस्ने भयो के? होइन, कहिले उता चाहिँ किन बाँडिरहन्छ? त्यसरी होइन। जसले यो व्यवस्था र यो संविधानमाथि प्रहार गर्न खोज्छ नि, र यो व्यवस्था र संविधानलाई रक्षा गर्ने उसको दायित्व हो। किनभने यो चाहिँ व्यवस्था र संविधान निर्माण गर्नका लागि नेपालीहरू सबैले कुर्बानी गरेका छ, सबैले त्याग तपस्या गरेको छ। र जसले यसलाई चाहिँ यो व्यवस्था प्राप्त चाहिँ गर्ने बेलामा जसले बैलगाडामा चढेर अमेरिका पुग्न सक्छ र यो कुइनुले पहरा फोर्या जस्तो हुन्छ नि, यो त राजतन्त्र समाप्त गरेर गणतन्त्र ल्याउने भन्नेहरूले यो व्यवस्थामाथि गिते नजर लाग्यो, यो व्यवस्था ध्वस्त कोल्याप्स गर्न लाग्यो। र त्यसमा यो व्यवस्था र यो संविधानलाई रक्षा गर्ने दायित्व, जिम्मेवारी अहिलेका गठबन्धनका सरकारमा रहेका दलहरूको भयो। र अहिले तपाईँले हेर्नुहोस्, हिजो चाहिँ 62-63 जनआन्दोलनमा को थियो त? मूल सिनेहरूमा को थियो त भन्दा अहिले जो चाहिँ कोलिसन चाहिँ सरकारमा जो जति नेताहरू छन् र तिनीहरू नै थियो अग्रपङ्क्तिमा तिनीहरू नै थियो। तिनीहरूको नै अगुवाईमा यो संविधान बनेको हो, तिनीहरूकै अगुवाईमा गणतन्त्र आएको हो, तिनीहरूकै अगुवाईमा तपाईँको चाहिँ यहाँ संहिता आएको हो, तिनीहरूकै अगुवाईमा धर्मनिरपेक्ष भएकै हो। यो एजेन्डाहरू त अहिले विद्यमान छ र संविधानमा छ। प्रत्यारोप मात्रै थुपारेर भएन नि त, काम पनि गर्नु पर्यो, कर्तव्य गर्नु पर्यो, काम त भइ नै राखेको छ नि। खै माओवादीको हालत पनि उस्तै देख्छौँ हामी, अन्य पार्टीको जस्तै फरक हुन सकेन। तपाईँहरूले एउटा क्रान्ति गरेर आएको पार्टी, रूपान्तरण गर्छौँ, समाजमा के गर्छौँ, आर्थिक क्रान्ति, आर्थिक समृद्धिको कुरा गर्नुभयो होइन? खै त जस्ताको त्यस्तै छ हुलैया माओवादीको पनि होइन। अब यो चाहिँ के भयो, जनताको मनमा त बस्न सकेन नि माओवादी केन्द्र। होइन, माओवादी मात्रै बस्न नसक्या हो र? होइन, अन्य पार्टी यो त अरू छुट्टै कुरा भयो। यो मैले भने नि, यो साझाको भूमिका खोइ त यो चाहिँ के हो भने हाम्रो साझा होइन। चुके त सबै चुक्छन्, किन चुक्ने त सबै चुकिहाल्छ। यसो मतलब अब यो अरू चाहिँ चोखो छ भन्ने कुरा होइन, सबभन्दा चाहिँ बढी बिग्रेकाहरू अरू पनि छन्। त्यो मध्येमा माओवादीले पनि अलिकति किन परिवर्तन गर्न सकेन त? होइन, धुलमुले त त्यसलाई भन्न मिल्दैन। होइन, त्यसरी त होइन। चुनावमा कहिले काङ्ग्रेससँग गठबन्धन गर्ने, तालमेल गर्ने, कहिले कुन यो आफ्नो र जनताको निज स्वार्थको लागि, केही प्राप्तिको लागि मात्रै जस्तो देख्यो कि देश र जनताको लागि चाहिँ ठ्याक्कै त्यो भूमिकामा चाहिँ माओवादी केन्द्र देखिएन कि? होइन, यो जनताको अभिष्ट र कहिलेसम्म झुक्याउने भन्नुहोस् त जनतालाई? झुक्याउने कसरीको झुक्याउने भने जनता झुक्याउँछ होइन, जनतालाई त प्रश्न भनेको छ आफ्नो चाहिँ तपाईँको चाहिँ घोषणापत्र बनाएर, आफ्नो चाहिँ राजनीतिक प्रतिवेदन बनाएर प्रश्नसँग भनेको छ त कसरी झुक्याउँछ त? त्यो झुक्याउने कुरो होइन, त्यो त रणनीतिक कुरा अथवा कार्यनीतिक कुरा कार्यान्वयन गर्दै जाने बेलामा त्यस्तो हुन्छ कि
अब यो पार्टीको अथवा चाहिँ राजनीतिक पार्टीहरूको एउटा कार्यनीति र रणनीति हुन्छ। रणनीतिक कुरा प्राप्ति गर्नको लागि कार्यनीतिमा जे पनि चाहिँ हुनसक्छ। कहिले तपाईँको चाहिँ आफूलाई चाहिँ अब चाहिँ जनता देश पार्टी को हितमा हुन्छ भने त अहिले पनि कोलिसन भइरहेको छ नि, होइन र भने। हिजो तपाईँको चाहिँ नेकपा हुँदाखेरि सँगै थियो नि त, हामी चाहिँ एउटै चाहिँ झन्डै 2/3 बहुमतको थियो। कसैको सनकमा कसैको लहरमा कसैले ध्वस्त गर्न खोजिसकेपछि अनि चिज त्यहाँ बसेर यसलाई बजाउन सकेन भने त अब फेरि कोलिसन बनायो, त्यो चाहिँ अस्थिरता भयो त। यो त झनै खुसी पो हुनुपर्छ त। संविधान रक्षी भएको छ, यो व्यवस्था रक्षी भएको छ, सयौँ चाहिँ हजारौँ नेपालीहरूको कुर्बानीबाट त्याग तपस्याबाट यो चाहिँ व्यवस्था प्राप्त भएको छ र अनि यसलाई रक्षा गर्न चाहिँ माओवादीको अस्थिरता हुन्छ र। ठिकै छ, संविधानको रक्षा लोकतन्त्रको रक्षा तपाईँहरूले गर्नुभयो होला, गठबन्धनको सरकार पनि बनाएर गरेका छौँ भनेर पटक पटक दोहोऱ्याउनु भएको छ। तर जनताको रक्षा जनताको सुरक्षा चाहिँ कसले गर्ने? होइन, जनता रोइरहेका छन्, हेर्नुहोस् त। चाडबाडको बेलामा कतिले खान पाएका छैनन्, होइन? कसरी तिहार मनाउने भन्ने त्यो एउटा उसमा सङ्कटमा छन्। जनताको हालत त तपाईँहरूले देख्नु भएको छैन, अवस्था त उस्तै छ आज पनि, होइन? अब यो चाहिँ के हुने भयो भने हामीलाई अलिकति चाहिँ प्राकृतिक रूपमा पनि हामी हेपिएका छन् र ठगिएका छन्। यो हाम्रो काबुभित्रको कुरा भएन के, मानव जातिको काबुभित्र भएन। अहिले कोभिड-19 भने चाहिँ मानव जातिको काबुमाथि भित्र छ त यो के नेपालमा मात्रै हो र यो? विश्वमा यो भएको छैन। अनि त्यसको सकिन्छ होला नि त, नियन्त्रण त भएको छ नि, त्यो समाधान त हुन्छ होला नि। हजुर, नियन्त्रण त भएकै छ नि, नियन्त्रण भएको छैन। हजुर हजुर। अहिले तपाईँको चाहिँ त्यो चाहिँ 10औँ हजारको सङ्ख्यामा हुँदा अहिले चाहिँ झन्डै हजुरहरू त मिडियामा हुनुहुन्छ, मिडियामा हजुरहरूले चाहिँ रिपोर्टहरू पेस गरिराख्नु भएको छ, अपडेट भइराखेको छ। अनि यहाँसम्म त आयो नि के यहाँसम्म ल्याउनु र यो कोभिडको महामारीले यहाँसम्म ल्याउनु यो चाहने कुरा भएन। यो यस्ता चाहिँ ग्रहहरू मुलुकको लागि ग्रह दशा भनौँ, म अब यो चाहिँ आध्यात्मिक चाहिँ कुरा पनि गर्छु कि अब यो चाहिँ ग्रह दशा हामीलाई लाग्यो, नेपाललाई लाग्यो र विश्वलाई लाग्यो। अनि विश्वलाई लागिसकेपछि नेपाल चाहिँ अछुतो हुन सक्दैन भन्ने कुरा, उसै त हामी गरिब मुलुक, उसै त हामीले व्यवस्थापन गर्नलाई कति चाहिँ हामी परिराखेका छ। नेपालले यदि व्यवस्थापन गरेका छ, मलाई त के लाग्छ भने यदि चाहिँ राम्रो सूक्ष्म तरिकाले कतिपय अवस्थामा त केही चाहिँ अभाव र चाहिँ भएको कारणले त्यस्तो अभाव अथवा त्यस्तो समस्या देखिन सक्यो र देखियो, तर पनि चाहिँ यसलाई कन्ट्रोलमा ल्याएर यहाँसम्म ल्याएको छ र कन्ट्रोल गरेर यहाँसम्म ल्याएको छ। यसलाई त खुसी मान्नु पर्यो नि त। ठिकै छ, प्रयास पहलहरू जति पनि भएका छन् त्यो स्वीकार्नुलाई, होइन? तर विदेश हामीले बाहिरी देशलाई हेर्ने हो भने देश दिन प्रतिदिन धनी हुन्छ, नेता धनी हुँदैन। नेताको जीवनशैली सामान्य हुन्छ, उसले आफूले खाएको थाल आफ्नो लागि खाना आफै पकाउँछन्, होइन? त्यो एउटा त्यो हुलैया त्यो परिवेशहरू, उहाँको जीवनशैली, एउटा राष्ट्रपति प्रधानमन्त्रीको हामी त्यो देख्छौँ। उहाँहरूको जीवन पनि एकदमै साधारण हुन्छ, देश धनी हुन्छ उहाँहरू जुन एउटा पात्र भएर एउटा कुनै प्रतिनिधि भएर पुगिसकेपछि। तर हाम्रो देशको कुरा गर्ने भने नेता दिन प्रतिदिन धनी भएको देख्छौँ, देश चाहिँ गरिबतिर धकिलिन्छ। के हो खास? अब एउटा नेता सामान्य चप्पल लाएर हिँडेको 10 वर्ष भनौँ न, 5 वर्ष पहिले उसको स्थिति हेर्ने र 5 वर्ष पहिले कायल पलट हुन्छ के, काँचुली फेर्छ। तर देशले काँचुली फेर्दैन। व्यक्तिले नेताले काँचुली फेरेको देख्यौँ, तर देशले काँचुली फेरेन। अब यो मामिलामा बाहिर हेर्ने हो भने बाहिर नेताको स्थिति 30 वर्षमा ऊ जस्तो थियो 30 वर्षपछि पनि उसको जीवनशैली त्यस्तै सामान्य हुन्छ। उसको जीवन सामान्य हुन्छ, ऊ सर्वसाधारण, उसले आफ्नो जीवन जिएको हुन्छ, होइन? तर उसले देशलाई कहाँ पुर्याएको हुन्छ कि विकासको गतिमा लगेको हुन्छ कि। तर हाम्रो किन यस्तो भइरहेछ भन्नुहोस् त? यो व्यक्ति धनी भए यो एउटा प्रचारको माध्यम मात्रै हो। अब यो हामीले म सत्यता देख्दिनँ, मैले त देखेको छु यो। र कुनै अब यो कुनै चाहिँ बाढी आउँदा त्यो बाढीले कहिलेकाहीँ मुडै बगा हुन्छ, कहिलेकाहीँ घरै बगा हुन्छ, र त्यो चाहिँ यो चाहिँ अववादमा त्यो हुनसक्छ। तर वास्तवमै तपाईँको चाहिँ सबै चाहिँ अब यहाँले भन्नुभएको जस्तै सबै धनी चाहिँ भइराख्ने
गरिब चाहिँ जनता भइराख्ने, मुलुक चाहिँ धनी के अरे गरिब भइराख्ने, नेताहरू चाहिँ धनी भइराख्ने भन्ने विषयमा चाहिँ यो कुनै अववादमा त्यस्तो भयो होला भन्ने लाग्छ मलाई। र जहाँसम्म यो सबै कुरा हेर्दा म त त्यस्तो देख्दिनँ, त्यस्तो देख्दिनँ। तर भन्ने चाहिँ हामीले सबैले भनेको छ, हाम्रो नेपालीको कन्सेप्ट, हामी आफै कन्सेप्ट जुन चाहिँ बुझिरहेको छ, नेता भइसकेपछि उसको एउटा सानो घर पनि हुनुपर्छ, कार पनि हुनुपर्छ, अनि गाडी हुनुपर्छ, होइन? अब चाहिँ फाटेर हिँड्नुपर्ने हुन्छ, अरू चाहिँ छोड्नै पर्ने, अनि त्यसपछि अब अरू पब्लिक भन्दा अलिक भिन्नै चाहिँ होइन, त्यसको आवश्यकता आफ्नो गाउँमा बसेर सेवा गर्न सकिन्छ, आफ्नो ठाउँमा बसेर सेवा गर्न सकिन्छ। तपाईँ त आफ्नो गाउँको नेता हो नि, होइन? पहिले सोच्ने भने तपाईले आफ्नो गाउँलाई हो नि। हो, त्यसैले सकिन्छ, किन नसक्नु? अहिले पनि गाउँमै बसिराखेको छु म, अहिले पनि गाउँमै चाहिँ गइरहेको छु। तर त्यसको आफ्नो चाहिँ मापदण्ड अनुसारले मेरो चाहिँ काम त गाउँपालिकामा त हुँदैन होला नि। हजुर हजुर। मेरो काम त तपाईँको चाहिँ यहाँ चाहिँ केन्द्रमा होला नि। हजुर हजुर। संसदको बैठक त चाहिँ मेरो काभ्रेमा त बस्दैन होला नि। हजुर हजुर। अनि यहाँ आएर चाहिँ अनि बजेटको डेलिभरी कहाँ हुन्छ त भन्दा यहीँबाट होला नि। हजुर हजुर। अनि बजेट पास त यहीँबाट होला नि। हजुर हजुर। भनेपछि अर्को टाइममा जान्छु म, अर्को टाइममा म हर मेरो निर्वाचन क्षेत्रमा, प्रत्येक गाउँपालिकामा, प्रत्येक वडामा मेरो एउटै मात्र प्रिन्सिपल कुरा के थियो भने कम्तीमा मेरो कार्यकालभित्र एउटा वडामा 5 चोटि चाहिँ पुगोस्, जसले त्यहाँको समस्या चाहिँ थाहा पाउन सकोस्, जनतासँग चाहिँ साक्षात्कार गर्न पाओस् र मिल्योस् भनेर अहिले यही तरिकाले म हिँडिराखेको छु। त पुगिरहनु भएको छ, जनताको घर दैलोमा के छ, कसो छ, के खाए, कसरी बसे, के लाए, कस्तो छ अवस्था, त्यो बुझ्न तपाईँ जानु भएको छ। दुःख सुख सबै कुरा बुझ्न पुग्नु भएको छ। कतिपय चाहिँ डिजास्टरहरू आउँछ नि, विपदहरू आउँछ, त्यो विपदहरू आउँदा म पुगिराखेको हुन्छु हो। र त्यसमा चाहिँ खालि के हो भने मैले पूर्णता तपाईको एजेन्डा के थियो भने नि काभ्रेलाई प्रदेशको राजधानी बनाउँछु भन्नुभएको थियो नि त, हैन? तर सक्नु भएन, के जवाफ दिनुहुन्छ? यसको प्रश्न त आइराछ, प्रश्न सकिएन हैन? सकिएन। तर नसक्नुको कारण त्यहाँ राजनीतिक कारणहरू हुन सक्छ, छ। त्यसमा म धेरै बेली विस्तार व्याख्या गर्न सक्दिनँ र यो चाहिँ हुन्छ। म त अझ के भन्छु भने यो प्रदेशको राजधानी र यो प्रदेशको नामकरण गर्दै जाँदा अथवा हुन लाग्दा म त पहिचानको आधारमा, जवाफ चाहिँ तपाईले के दिनुभयो त? पहिचानको आधारमा जवाब मैले के दिएँ भने पहिचानको आधारमा नामकरण हुनुपर्छ भन्ने पक्षको अहिले पनि छु म। किन हिजो हामीले नेवा तम्सालिङ भन्यौँ, यो नेवा तम्सालिङ हुनुपर्छ नामकरण। र यो भूगोलको सबभन्दा नजिक र अथवा माझबीचमा काभ्रे पर्छ, काभ्रेमा राजधानी हुनुपर्छ भन्ने म अहिले पनि भनिरहेको छु। तर त्यो भोटिङ गर्दा त मैले त मतदान गर्न त सक्दिनँ, म त प्रतिनिधि सभाको। हजुर हजुर। तर त्यसमा राजनीतिक एजेन्डाको हिसाबले गर्दा मैले के भनेको हुँ भने मेरो जवाब छ एउटा। हामी 64 सालमा माओवादीको मत 32 लाख थियो। त्यही 70 सालमा चुनाव हुँदा माओवादीको मत 32 लाख होइन 40 लाख पुग्या भए मैले भने जस्तो हुन्थ्यो। 32 लाखबाट माओवादीको मत कति आयो? 15 लाखमा आयो। अनि 32 लाखमा कार्यान्वयन गर्न नसक्ने अनि 15 लाखमा आउँदा कार्यान्वयन हुन्छ? हुँदैन नि। त्यसो हो भने 32 लाखबाट त 40 लाखमा पुग्नु पर्ने त, त्यो कार्यान्वयन गर्नको लागि त जनमत पनि चाहियो, जनमतले चाहिँ दिनु पर्यो नि। त्यसले अब यो चाहिँ अब त्यसो हो भने जनताले गुनासो अथवा जनताले चाहिँ आदिवासी जनजाति सबैले चाहिँ त्यो गरिराखेको छ, उहाँहरूको गुनासो छ, उहाँहरूको आफ्नो ओपिनियनहरू दिइराखेको छ। त्यसो हो भने माओवादीले मत चाहिँ किन हाल्नु भएन?
माओवादीले गरिदियोस् भन्ने चाहने हो अनि मत हाल्दा चाहिँ 32 लाखबाट 15 लाखमा झारिदिने। त्यो 32 लाखबाट त 40 लाखमा पुर्याउनु पर्यो त, अनि पो चाहिँ त्यसको बागडोर हुन्थ्यो, अनि पो त्यसको एजेन्डा जनताले पनि बुझ्नु पर्यो हैन? परेन। हजुर। किन माओवादी त बहुदलीय प्रतिस्पर्धामा आउने, हामी आउँछौँ, हामी प्रतिस्पर्धा गर्छौँ भनेर हामी त लामो चुनाव लड्दै आयो नि। हामीले 64 मा चुनाव लड्यो, 70 मा चुनाव लड्यो, अस्ति 74 मा चुनाव लड्यो, फेरि पनि हामी निकट भविष्यमा चुनाव हुँदैछ, लड्दैछौँ। हाम्रो एजेन्डा चाहिँ त्यही छ। कस्तो भइरहेछ तयारी? त्यो त चाहिँ हामीले चाहिँ त्यही हिसाबले भन्दै आयौँ। मैले भने अब यो चाहिँ अब जुन जनमतको कुरा गरौँ न, जनमत पाउने एउटा त्यो विश्वास छ, आधार छ, किन नहुनु? यो चाहिँ अहिलेको एजेन्डाहरूलाई यदि चाहिँ बढी चाहिँ त्याग तपस्या गरेका छ भने माओवादीले गरेका छ। यदि माओवादीले 10 वर्ष जनयुद्ध नलडेको भए गणतन्त्र सम्भव थियो, सङ्घीयता सम्भव थियो, समावेशी समानुपातिक सम्भव थियो। आज तपाईँको चाहिँ हाम्रो चाहिँ संसदमा 33 वर्ष महिलाहरू चाहिँ पुगेका छ। अनि त्यो कसको कारणले? आज स्थानीय तहमा 40 वर्ष महिलाहरू चाहिँ अहिले राज्यको पहुँचमा आइरहेका छ। त्यो कसको कारणले, कसको एजेन्डाले, कसले त्याग गरेर आयो? र आज लाखौँ लाख दलितहरू त्यो अधिकारबाट र त्यो अधिकार सम्पन्न चाहिँ तिर गइरहेका छ। त्यो कसको कारणले, कसको आन्दोलनले, कसको त्यागले, कसको बलिदानले? माओवादी दलले त यही कुरा गर्नुहुन्छ त, हाम्रै कारणले यो आयो, त्यो आयो, यो गऱ्यौँ, त्यो गऱ्यौँ भनेर। ठिक छ, सबैले नै हो नि। अहिले त संविधानमा आइसकेपछि सबैले हो नि त। के मैले चाहिँ माओवादीले मात्रै गरे हो भनेर भन्न मिल्छ त? तर त्यसको मूल र त्यसको त्याग तपस्या बलिदान हजारौँ चाहिँ नेपाली आमाका छोराछोरीहरूले बलिदान गरेर यो ल्याएको होइन? के त्यत्रो शक्तिशाल चाहिँ 200 साढे 200 वर्षको राजतन्त्र फाल्न सक्थ्यो र? माओवादीले युद्ध नलड्या भए, माओवादीले बन्दुक नउठाएको भए यो सम्भव थियो र? थिएन नि। गुमाएर त्यही त धेरैले ज्यान गुमाएर ल्याएको यो चाहिँ उपलब्धि छ नि। धेरैले ज्यान गुमाएर ल्याएको उपलब्धिलाई अहिले जसले चाहिँ बाइलगाडामा चढेर अमेरिका पुगिन्छ त भन्नेहरूले कोल्याप्स गर्दैछ नि, गर्न खोज्दै थियो, यसलाई रोकिदियो। यो रोकिदियो, गठबन्धनको सरकारले रोक्यो, गठबन्धनका पार्टीहरूले रोकिदियो, हामीले रोकिदियौँ। बलियो त्यति शक्तिशाली गठबन्धनको सरकार पनि देखिया छैन है अहिले हामी अन्तिममा छौँ नि। भने चाहिँ हामी चुनावमा आयु पनि धेरै छैन भन्छन् पनि चाहिँ होइन, चुनावमा जाने हो नि। चुनावमा जाने बेलामा त जनताले अनुमोदन गर्ने कुरा हो नि त। जनताले कसलाई चाहिँ रिजाउँछ त्यही आउँछ नि। हो, माओवादीले रिजाउँछ कि काङ्ग्रेसले रिजाउँछ कि उही चाहिँ एमाले रिजाउँछ कि अथवा चाहिँ नेकपा यसलाई रिजाउँछ कि? एमाले त एक्लै भेट्छौ भनिरहेछ गठबन्धनको सरकार त के होइन? त्यो हुन्थ्यो हिजो हामी 64 को माओवादीहरू होइन, हामीले हिजो 64 मा जुन पात पतिङ्गा ढुङ्गा माटो सबै माओवादी भएन? माओवादीको चाहिँ ऊ थियो नि। हो, त्यतिखेर अनि त्यतिखेर माओवादीले के भन्ने भने हरुवाहरू हो, लड्न आइजा भनेर भन्थ्यो नि। अनि हामीले त्यसलाई व्यवस्थापन गर्ने दिशा भन्दा पनि अब अहिलेको चाहिँ एमाले, अहिलेको चाहिँ केबी ओली मार्गकाहरू चाहिँ त्यो मार्गमा छौँ हामी। कोही होइन, कोही पनि होइन, हामी नै हो, लड्ने हो, सिङ्गल लड्ने। सिङ्गल लड्न त सिङ्गल लड्ने नै हो नि त, सबै सिङ्गल लड्ने हो, जजलको चाहिँ लड्ने हो। त्यसको तर नेकपा एमाले भनिरहेको छ जनमत त हाम्रो पक्षमा छ, जनलहर आइसक्यो, गाउँदेखि सहरसम्म अब हामी देखेका छौँ, हामीले नि देखेका छौँ। किनभने त्यो गाउँमा, त्यो बस्तीमा, त्यो चाहिँ ठाउँमा सबै त छ नि त। किन काङ्ग्रेस पनि त्यही छ। कमजोर भाव कि त्यस्तो छैन? कसरी कमजोर भाव त जितेर आउँछ? सुनिँदैन, खोइ जनताको पक्षमा बोलेको पनि सुनिँदैन। होइन, माओवादीले बोले सुन्नु भएन है? खोइ हेर्नुहोस् त, होइन तपाईँले त अध्यक्ष त्यत्रो किसानको धान बाली क्षति भयो, धेरैले ज्यान गुमाउनु भयो होइन? उहाँ त सुकुटेमा पुग्नु भएको थियो त।
होइन अब यो त एउटा के सुकुटीमा पनि बाढी पहिरो त आएको थियो नि होइन ठिकै छ तर पनि त तपाईँका होइन अब यो चाहिँ के हो भने राहत लिएर उद्धारको लागि सरकारलाई छिटो काम गरौँ भनेर त्यो त आफै सरकारमा छ र त्यो त डेलिभरी भइ नै राखेको छ। अब चाहिँ सरकारले चाहिँ मृतकहरूलाई यति यति दिने अनि चाहिँ धानबाली नोक्सान भएको छ यसरी राज्यबाट चाहिँ दिने भन्ने कुरा त राज्यले नै गरिराखेको हुन्छ नि गरिराखेको छ नि। अनि चाहिँ अब सुकुटी जाँदैमा अनि मुलुकै बर्बाद हुने भन्ने कुरा त होइन नि। कहिले आरामको लागि त्यहाँको पार्टी कार्यकर्ताहरूलाई भेटघाट गर्न त होइन। अब चाहिँ नेता प्रचण्ड हामीले दुःख पाएको ठाउँमा आइदियोस् हामीलाई यो गरिदियोस्। प्रचण्ड जानु भएको छैन र होइन बाढी पहिरो भएको ठाउँमा जानु भएको छैन र जति सक्दो जानुपर्ने चाँडो पुग्नुपर्ने होइन पुगि नै राखेको छ। मलाई लाग्छ प्रचण्ड चाहिँ अगाडि पुग्या हो कि भन्ने लाग्छ है मलाई। किनभने प्रचण्ड भनेको प्रचण्ड यहाँ मात्रै होइन नि त प्रचण्ड त त्यहाँ पनि छन् त्यो बर्दियामा पनि प्रचण्ड छ नि। बर्दियामा पनि चाहिँ प्रचण्डले नेतृत्व गरेको पार्टी त छ नि। बर्दियामा पनि चाहिँ प्रचण्डले नेतृत्व गरेको पार्टीको त्यहाँको स्थानीय सरकार त छ नि। शेरबहादुरले नेतृत्व गरेको काङ्ग्रेसको बर्दियामा पनि छ नि। किन प्रचण्ड नै त्यहाँ पुग्नुपर्छ भन्ने त होइन। प्रचण्ड पुग्दा चाहिँ बाढी नै छेक्छ त प्राकृतिक हिसाबले छेक्न सक्छ त। खालि के हो भने सेन्टिमेन्ट जनताको भावनालाई हामी पनि छौँ है साथमा भन्नका लागि प्रचण्ड पुगेकै हो र पुग्छ र पुगेर सुकुटीमा पुग्दा के बिग्रियो त होइन। सुकुटीमा पुग्दा त आफ्नो कार्यकर्तालाई भेट्न जाँदा होइन हामी नै थियौँ नि काभ्रेमा प्रचण्ड आउँदा प्रधानमन्त्री पार्टीको अध्यक्षलाई चाहिँ अब भनौँ न यस आराम गर्न मन लागेछ भन्ने कुरा पनि त अलिकति अब त्यो त छ नै सन्दर्भ मिलेन के समय अनुसार सन्दर्भ भन्छ नि त सुहाएन के होइन गतिविधि होइन बाढी मैले दिनकै कुरा गरेँ। आज पनि किसान रोइरहेका छन् होइन दिनको पाउँछन् कि पाउँदैनन् सरकारले त तोक दियो कार्यान्वयन हुन्छ कि हुँदैन हुन्छ कार्यान्वयन गर्नुपर्ने हुन्छ होइन त्यो त कार्यान्वयन हुनु पर्यो नि त। किनभने चाहिँ राज्यले निर्णय गर्ने कार्यान्वयन नगर्ने हुन्छ यो त हुँदैन नि। त्यसो त चाहिँ राज्यले गर्नु पर्यो दायित्व हाम्रो हो। किनभने हामी पनि पार्टिसिपेट छ नि त्यो सरकारमा। किन राम्रो कोलेसन हामी हौँ कहिले पाउँछ भन्नुस् त यो त पाउनु पर्यो नि। जनताको टहरा भत्का छ घर भत्किया छ त्यसलाई टहरा निर्माण गर्नुपर्ने छ अनि त्यो त छिटो डेलिभरी हुनु पर्यो नि। त्यो त ढिला गर्नु त हुँदैन र यसले हामीले के भनिराखेका छौँ भने छिटोभन्दा छिटो जनताको उसमा जाऊ र जानुपर्छ र उसलाई राहतको महसुस हुनुपर्छ राज्य भएको जस्तो अनुभूति पाउनुपर्छ। त्यतिखेर मात्रै जनताको हृदय जित्न सक्छ। होइन भने त अब महिनौँ भइसक्यो वर्षौँ भइसक्यो अब यो के पनि चाहिँ भएको छैन। त्यस्तो भयो भने यो राज्य भएको र नभएको के अर्थ। चुनावमा हरेक पार्टीको चहल पहल देखिन्छ त्यसपछि चाहिँ अनि चुनाव हार्ने जित्ने सबै सुस्ताउँछन् के होइन हार्ने जित्ने त अब उसले आफ्नो दायित्व सम्झेर गर्नु परिहाल्छ र हार्नेले पुनः प्राप्त गर्नका लागि जो चाहिँ जसले जित्या छ त्यसलाई जगजग्याउने त्यसलाई घचघच्याउने त्यसलाई चाहिँ अलिकति आलोचनात्मक ढङ्गले हुन्छ सृजनात्मक ढङ्गले हुन्छ अथवा चाहिँ सपोर्ट गरेर हुन्छ त्यसलाई झकझगाउने काम उसले गर्छ र यो संस्कार हो। लोकतन्त्रका चाहिँ मूल मर्म भनेको यो हो र यो मर्मबाट हामी अगाडि बढ्न सक्छ सक्दैन भन्ने विषयमा हो। र जहाँसम्म अहिले जो चाहिँ राहत वितरणको कुरा छ बाढी पहिरो चाहिँ हाम्रो बेमौसमी जुन बाढी पहिरो आयो र डिजास्टर आयो र यसलाई जाडो महिना आउँदैछ हेर्नुहोस् त तराईमा बोरा ओढेर परालमा सुत्नुपर्ने अवस्था छ। यसलाई छिटोभन्दा छिटो गर्नुपर्छ हामीले भनिरहेका छौँ। र अर्को कुरा चाहिँ वर्षौं हामीले समस्या हरेक वर्ष झेलेका छौँ। मान्छे भइसकेपछि त समस्या आइराख्दैन राष्ट्र भइसकेपछि समस्या आइराख्दैन। यो त के हो भने यो त लामो समय लाग्छ नि त अलिकति लामो समय त लाग्ने भयो नि त। यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्दै जनगणना गरेर कुन व्यक्ति वास्तवमा पीडित छन् होइन उनीहरूले अब जाडो महिनामा खान पाउँछन् पाउँदैन बस्न पाउँछन् कि पाउँदैन आवासको के अवस्था छ त्यहाँ गएर कपडाहरू न्यानो कपडाहरू बाँड्ने खोइ त त्यो एजेन्डा बन्न सकेको होइन। एजेन्डा त राज्यको पूर्व तयारी खोइ तत्काल आजकै भोलि हामीले त्यो वितरण गर्छौँ सक्यौँ कि पूर्व तयार त हुनु पर्यो नि त। 2 वर्ष 3 वर्षदेखिबाट यो क्षेत्रमा यो गर्ने यो क्षेत्रमा यो समस्या छ एउटा राजनीतिक पार्टीले अध्ययन गर्नुपर्छ पर्दैन पर्छ।
तपाईँहरूको विभिन्न खालका सङ्गठनहरू छन् होइन यो चाहिँ ठिक छ अब यो त पार्टीको फङ्सनको कुरा भए म राज्यकै फङ्सनको कुरा गर्छु के राज्यले यो चाहिँ प्रणालीहरू अथवा यो चाहिँ के भन्छ कार्ययोजनाहरू भनौँ न उसको कार्ययोजनाहरू राज्यको छ ऊ तयारीमा छ र उसले चाहिँ गर्नुपर्ने हुन्छ उसको दायित्व हो नि राज्यको दायित्व हो नि हर नेपालीको ज्यान र धनको चाहिँ सुरक्षा गर्ने राज्यको कर्तव्यभित्र पर्छ उसको दायित्वभित्र पर्छ त्यसैले नै जनताले उसलाई कर तिरिराखेको छ र त्यो कर प्रयोग गर्ने चाहिँ दायित्व र जिम्मेवारी उसलाई दिएको छ उसले गर्नु पर्दैन उसले गर्ने कुरा हो उसको आफ्नो कार्ययोजना छ त्यसैले नै राज्य चाहिँ त्यहाँ चाहिँ बाढी पहिरो त्यहाँ जहाँ जहाँ डिजास्टर आउँछ त्यहाँ त राज्य पुगिरहेको छ नि गृहमन्त्री पुगिरहेको छ प्रधानमन्त्री पुगिरहेको छ होइन चाहिँ सम्बन्धित पार्टीका नेता साथीहरू पुगिराखेका छ र हामी नै पुगिराखेका हुन्छौँ र जहाँ जहाँ आफ्नो चाहिँ तपाईँको चाहिँ उसमा त्यो समस्याहरू आउँछ त्यहाँ त पुगिराखेका हुन्छ र त्यसलाई तपाईँको चाहिँ व्यवस्थित ढङ्गले चाहिँ कतै त्यस्तो आएछ भने त्यो चाहिँ विपद व्यवस्थापन समिति भन्ने छ नि अहिले स्थानीय सरकारमै छ नि स्थानीय सरकारमै छ तर चाहिँ राज्यमा चाहिँ माथि केन्द्र सरकारमा पनि छ विपद व्यवस्थापन समिति विपद व्यवस्थापन समितिमा त एलर्ट छँदैछ नि र त्यो विपद उद्धार र व्यवस्थापनको काम छ त त्यो त चाहिँ अब त्यो त चाहिँ ऊ तयारी नै छ र खालि के हो भने हाम्रो चाहिँ एउटा प्रचार गरिदिने त्यहाँ गए पनि हेलिकप्टर चढेर गयो अनि मन्त्रीले अनि चाहिँ बाढी पहिरो अथवा चाहिँ विपद परेको ठाउँमा ल्यान्डबाट नगइकन जमिनबाट नगइकन आकाशबाट निरीक्षण गरेर आयो अब यो के गर्छ त त्यो चाहिँ हावा हैन हामी नेगेटिभ भन्दा पनि सकारात्मक कुरा गरौँ आशाको किरण छरौँ त्यसैले यो होइन सम्भावना छ विकासको लागि र सुखको लागि हामी गर्न सक्छौँ हामीले नै गर्ने हो भन्ने त्यो बानीको त्यो बोलीको विकास गरौँ हैन के सधैँ यो पार्टीले नेताहरूलाई मात्रै गाली गरेर पनि हुँदैन जनताले पनि त्यो कुरा बुझिसक्नु भएको छ चुनाव मात्रै जिते धेरैले जिते नि त धेरै पार्टी सत्तामा नपुगे यता होइन नि हैन पुगे तर काम त गरे त गरेन नि त जनताको जीवनमा मैले फेरि यहाँले फेरि त्यसलाई नसोच्नु होला जति हुनुपर्ने पर्याप्त त्यो पुगेको छैन अझै पनि जनता विकास चाहन्छन् समृद्धि चाहन्छन् मुहारमा खुसी होस् भन्ने चाहन्छन् हैन अब कुन पार्टीले गर्छ भन्ने कुरा त सबै पार्टीलाई त उहाँहरूले हेरिसक्नु भएको छ अब फेरि तपाईँहरू अब पहिलो नम्बर बन्ने उसमै दौडामा हुनुहुन्छ हामी गर्छौँ भनेर अब कसरी जनताको मुहारमा जनताको जीवनमा हामीले सुख शान्ति ल्याउन सक्छौँ त मूल कुरा चाहिँ पहिलो चाहिँ यसलाई शीर्ष स्थानमा राख्नुपर्ने भयो यो व्यवस्था र संविधानलाई यो संविधानले निर्दिष्ट गरेको अनुसारले हामीले जनतालाई डेलिभरी गर्नु पर्यो हिजो जनताले जुन उद्देश्य राखेर चाहिँ यो खालको आन्दोलनको उभार क्रिएट गरेर यो व्यवस्था स्थापना गरेको छ यो व्यवस्थाले दिएको चाहिँ गाइड यो व्यवस्थाले गाइड जो गरेको छ र यो गाइडलाइनबाट हामी कुनै पनि चाहिँ मानेमा तलमाथि नगरिकन हामी अगाडि हिँड्नु पर्यो पहिलो कुरो त्यो हो र यो व्यवस्थाले दिएको सार र मूलभूत कुरा जनताले के पाउनु पर्ने हो त त्यो चाहिँ दिनु पर्यो र त्यो दिइसकेपछि चाहिँ मलाई लाग्छ राजनीतिक पार्टीहरूको र मुख्य कुरो राजनीतिक पार्टीहरूले दिने कुरा के हो त भन्दाखेरि जसले जनताको नारा जनताको एजेन्डा जनतालाई जुन खालको विकास समृद्धि चाहिँ उन्नति प्रगति गर्ने भनेर आइरहेको छ त्यो जस्ताका तस्तै कार्यान्वयन गर्नु पर्यो त्यो भयो नि सुखी नेपाली समृद्ध नेपाल बन्छ उसको आफ्नो घोषणापत्र एकतिर छ हजुर उसले आफ्नो प्रतिबद्धता गरेको छ र कार्यान्वयन गर्ने बेलामा अर्को गरेछ भने यहाँ भइराखेको अब यो चाहिँ कन्ट्राडिक्सन भइराखेको कुरा चाहिँ ठिक छ तपाईँ जतिको नेताले बुझिसक्नु भएको छ काम कसरी गर्ने वास्तवमा सुख कसरी दिने शान्ति कसरी ल्याउने समृद्धि कसरी ल्याउने भन्ने कुरा तपाईँहरू सबैले बुझिसक्नु भएको छ मात्र अब अटेर गरेर के गर्ने जनतालाई झुक्क्याएर बस्नु भन्ने हो अब तपाईँहरूले पनि यो तिहारको माहौलमा सबैलाई सद्बुद्धि हुन्छ नि सही मार्गमा हिँड्ने बाटो चाहिँ
मिलोस् भन्ने कामना गर्दछु। समयको लागि धन्यवाद पनि। ल अब धन्यवाद। अब यहाँहरूको यो माउन्टेन टिभी परिवार र तपाईँहरूलाई यो अहिलेको आजको दिनमा लक्ष्मी पूजाको दिन पनि हो हजुर। र यो लक्ष्मी पूजाको दिनमा सबैको सद्बुद्धि र हामीहरूको सबैलाई उन्नति प्रगति र यो समाजलाई परिवर्तन गर्ने जुन प्रेरणा मिलोस् र यहाँले बोलाएर मलाई आफ्नो धारणा र आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभयो। यहाँहरूलाई पनि धन्यवाद। हस्, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादीका नेता गङ्गबहादुर दोङज्यूलाई निम्ताएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।